राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, एउटा यस्तो फैसला जसलाई पुरै देशले प्रतीक्षा गरिराखेको छ। मुलुकलाई ठूलो अन्यल र अलमलबाट मुक्ति दिलाउने अस्त्र ठानिएको छ। हो, यही फैसला अबको एक साताभित्र सर्वोच्च अदालतले गर्ने भएको छ। 2 महिनादेखि चलेको बहस सकिएसँगै संसद विघटन विरुद्ध परेको मुद्दामा अदालतले फैसला सुनाउने कसरत गरिराखेको छ। र यो फैसलासँगै विघटित संसद पुनर्स्थापित हुन्छ कि मुलुक चुनावमा जान्छ, त्यसको रेकोल हुनेछ। राजनीतिक अलमल केही हदसम्म हटेर जाने विश्वास गरिएको छ। तर अदालतले फैसला सुनाउने अन्तिम तयारी गर्दै गर्दा प्रधानमन्त्री खड्ग प्रसाद ओली भने हडबडिन थालेका छन्। संसद विघटन पछिका केही हप्ता ढुक्क देखिएका उनी अहिले अदालतले आफ्नो कदम सदर गर्दैन कि भन्ने त्रासमा देखिएका छन्। जुन कुरा उनले शनिबार विराटनगरमा भएको आम सभाका क्रममा व्यक्त गरे, उनले भने संसद पुनर्स्थापित भए आन्दोलन चर्किनेछ। पहिले ढुक्क देखिएका कार्यकर्तालाई चुनावमा खटिन भन्दै आएका ओलीको टोन एकाएक किन डाउन भयो? किन उनी कमजोर महसुस गर्न थाले? आजको कार्यक्रममा हामी डाउन भएको ओलीको टोन र संसद विघटन विरुद्ध परेको मुद्दामाथि हुन लागेको फैसला देखाउँदैछौँ। कार्यक्रमको सुरुमा फैसला सुनाउने अन्तिम तयारीमा रहेको सर्वोच्च अदालतमा अहिलेसम्म संसद विघटन विरुद्धको रिटमा के भयो र अब के तयारी भइराखेको छ त्यो देखाउँदैछौँ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गरी सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको विघटनको निर्णयले अदालत अहिले पनि त्यही विषयमा केन्द्रित भएर आफ्नो समय खर्च गरिरहेको छ। पुस 5 गते भएको संसद विघटनको निर्णय विरुद्ध 13 जना रिट निवेदकहरू उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्च पुगेका थिए। अधिवक्ता सन्तोष भण्डारीको रिट सोझै संवैधानिक इजलासमा दर्ता भएको थियो। अन्य रिट निवेदकहरू कञ्चन कृष्ण न्युपाने, स्मृत खरेल, ज्ञानेन्द्र राज आरण, शालिग्राम सापकोटा, दिनेश त्रिपाठी, दीपक राई, देव प्रसाद गुरुङ, अमिता गौतम पौडेल, लोकेन्द्र बहादुर ओली, कमल बहादुर खत्री, मणिराम उपाध्याय र तुलसी सिमखडाको रिट नियमित इजलासमा दर्ता भएका थिए। पहिलो चरणमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नै यी सबै मुद्दाहरूलाई एकै स्थानमा राखेर मुद्दालाई कहाँ पठाउने भनेर एकल इजलासमा बहस सुने। पुस 8 गते प्रधान न्यायाधीश राणाले यी सबै विषयमा थप संवैधानिक व्याख्या गर्नुपर्ने भन्दै संवैधानिक इजलासमा पठाउने निर्णय गरे। अनि पुस 10 गते प्रधान न्यायाधीश राणा सहित हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी सम्मिलित संवैधानिक इजलासको गठन भयो र विपक्षी बनाइएका राष्ट्रपति, प्रधानमन्त्री, सभामुख आदिसँग संसद विघटन गर्नुपर्दाको कारण पेश गर्न 9 दिनको समय दिइयो। सरकारको तर्फबाट जवाफ आएपछि पुस 22 गतेबाट संवैधानिक इजलासमा यसका विषयमा बहस सुरु भएको थियो। बहसकै क्रममा नेपाल बार एसोसिएसनबाट वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनाली तथा सर्वोच्च अदालत बार एसोसिएसनबाट पूर्णमान साक्य र गीता पाठक एमिकस क्युरीका रूपमा चयन भए। तर संवैधानिक इजलास गठनमा त्रुटि भएको र प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री रहेकै बेला महान्यायाधिवक्ता बनिसकेका न्यायाधीश हरिकृष्ण कार्की प्रधानमन्त्री विरुद्धकै संवैधानिक इजलासमा बस्न नमिल्ने भन्दै रिट निवेदकहरूको तर्फबाट जिकिर आयो। त्यसपछि पुस 22 गते अपराह्न 4 बजे न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलास छाड्ने निर्णय गरे। त्यसपछि पुस 29 गतेका लागि संवैधानिक इजलासको मिति तोकियो। पुस 29 गते न्यायाधीश सपना प्रधान मल्ललाई संवैधानिक इजलासमा इन्ट्री गराइयो। तर पुस 29 गतेदेखि सुरु भएको बहसमा पनि रिट निवेदकहरूले संवैधानिक इजलासबाटै टुङ्ग्याउने कि बृहत्पूर्ण इजलासमा लैजाने भन्ने विषयमा बहस केन्द्रित गरे। रिट निवेदकहरूले बृहत्पूर्ण इजलासको माग गरेको भए पनि विपक्षी अर्थात् सरकार भने संवैधानिक इजलासबाटै यो विषय टुङ्ग्याउनु पर्ने बताउँदै आएको थियो।
र रिट निवेदक तथा विपक्षीको बहसपछि संवैधानिक इजलासबाटै यस मुद्दाको छिनोफानो गर्ने आदेश दिइएको थियो। त्यसपछि यस विषय निरन्तर सुनवाईकै क्रममा थियो र फागुन 6 गते एमिकस क्युरीको तर्फबाट अन्तिम बहस वरिष्ठ अधिवक्ता गीता पाठकले गरेकी थिइन्। यस विषयमा रिट निवेदकहरूले प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार नभएको तर्क गरेका थिए। विपक्षी बनाइएका सभामुखको तर्फबाट आएको लिखित जवाब र बहसमा पनि विघटन असंवैधानिक भएको तर्क आएको थियो। सरकार र राष्ट्रपति कार्यालयबाट आएको जवाब र भएको बहसमा भने प्रधानमन्त्रीको कदम संवैधानिक कदम र राजनीतिक विषय भएको भन्दै रिट नै खारेज गर्नुपर्ने तर्क गरेका थिए। एमिकस क्युरीका तर्फबाट 4 जना अधिवक्ताहरूले प्रधानमन्त्रीले गरेका सिफारिसको निर्णय गैर संवैधानिक भनेका छन् भने 1 जना अधिवक्ताले भने प्रधानमन्त्रीको कदम संवैधानिक भएको तर्क पेश गरेका छन्। संविधानमा संसद विघटन गर्ने विषय उल्लेख छ कि छैन वा कस्तो अवस्थामा संसद विघटन गर्न पाइन्छ भन्ने उल्लेख भएको र प्रधानमन्त्री चयन हुनै नसक्ने अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने बहस एमिकस क्युरीका केही सदस्यले गरेका थिए। एमिकस क्युरीमा रहेका सदस्य मध्ये वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, पूर्णमान साक्य र गीता पाठकको राय प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्नेमा केन्द्रित थियो भने वरिष्ठ अधिवक्ता विजयकान्त मैनालीको सुझाव विघटनलाई सदर गर्नुपर्छ भन्नेमा थियो। कहिले आउला फैसला? बहसकै क्रममा समय अभाव भन्दै संवैधानिक इजलासले वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूलाई समयको सेलिङ दियो। समय मात्रै खेर गएको भन्दै वकालतनामा टिपाउने सबैलाई बहसमा राखिएको पनि थिएन। कतिपय अधिवक्तालाई बहस नोट बुझाउन भनिएको थियो। फागुन 6 गते एमिकस क्युरीका तर्फबाट पनि बहस सकिएपछि इजलासले रिट निवेदक र विपक्षीका केही तथा एमिकस क्युरीको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ताहरूलाई बहस नोट पेश गर्न सोमबार अर्थात् फागुन 10 गतेसम्मको समय दिइएको थियो। सोमबारसम्म सबैको बहस नोट आइसकेको छ। अब ती बहस नोटको पनि अध्ययन हुनेछ र संवैधानिक इजलासले केही दिनमै आफ्नो फैसला सुनाउनेछ। वरिष्ठ अधिवक्ता सुनिल पोखरेल बहस सकिएकाले अब चाँडै इजलासले आफ्नो फैसला दिनुपर्ने बताउँछन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा 5 जना जुन मान्य न्यायाधीशहरू हुनुहुन्छ प्रधान न्यायाधीश सहित त्यसले रिट जारी गर्ने वा रिटहरू खारेज गर्ने भन्ने निर्णय सुनाउनु पर्ने हुन्छ र त्यसको निर्णय भनेको चाहिँ 5 जना मध्ये 3 जना बहुमतको राय चाहिँ इजलासको फैसला हुन्छ। त्यो 5 जनाको सर्वसम्मत पनि हुन सक्छ, 4-1 पनि हुन सक्छ। 4 जना जारी गर्ने 1 जना खारेज गर्ने पनि हुन सक्छ, या 4 जना खारेज गर्ने 1 जना जारी गर्ने पनि हुन सक्छ। तर बहुमत या त सर्वसम्मतको निर्णय हुन्छ या त बहुमतका मान्य न्यायाधीशहरूले जे राय दिनुहुन्छ त्यही नै अदालतको अन्तिम आदेश र फैसला हुन्छ। त्यो मलाई लाग्छ अब 1 हप्ताभित्रमा त्यो आदेश आउन सक्छ। किन भन्दाखेरि पनि सम्पूर्ण प्रक्रिया सिद्धिसके तापनि फैसला लेखनको प्रक्रिया बाँकी हुन्छ र त्यसपछि निर्णय सुनाउने जुन मिति तोकिन्छ त्यही दिन नै अदालतको इजलासले त्यो फैसलाको पूर्ण पाठ बाहिर ल्याउँछ। हो, अदालत फैसला सुनाउने अन्तिम तयारीमा जुटेको छ र केही दिन भित्रै उसले फैसला दिने भएको छ। तर अदालतबाट फैसला आउने समय नजिकैसँगै एकाएक संसद विघटन गरेका प्रधानमन्त्री ओलीको टोन किन डाउन भयो? हामी त्यो देखाउँदैछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा संसद विघटन विरुद्धको रिटमा हुन लागेको फैसला र प्रधानमन्त्री ओलीको बदलिएको बोली देखाइराखेका छौँ। संसद विघटन पछिको केही हप्ता ओली यति ढुक्क देखिन्थे कि उनको कदमलाई अदालतले सहजै सदर गरिदिनेछ। उनी जस्तो चाहिराखेका छन् मुलुक त्यस्तै बाटोबाट अघि बढ्नेछ। तर केही दिन यता उनको बोली यसरी बदलिएको छ कि मानौ अब उनले सोचे जस्तो केही हुनेवाला छैन। उनको हडबडी र छटपटी यसरी देखिन थालिएको छ कि मानौ संसद विघटन सदर हुनेवाला छैन। सर्वोच्च अदालतमा 2 महिनादेखि विचाराधीन रहेको संसद विघटन विरुद्धको मुद्दा माथिको बहस सकिएको छ। अदालत फैसला सुनाउने चरणमा पुगेको छ। तर अदालतमा बहस चलेदेखि नै नेकपाको दुवै समूहको दाबी थियो फैसला मेरै पक्षमा हुनेछ।
ओली समूहको दाबी थियो संसद विघटनलाई अदालतले सदर गर्नेछ। दाहाल नेपाल समूहको जिकिर थियो संसद पुनर्स्थापना हुनेछ। दाहाल नेपाल समूहले त प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आन्दोलन नै चर्काउँदै आएको छ। यो समूहका नेताहरूले हरेक कार्यक्रममा संसद विघटन असंवैधानिक भएकाले अदालतले ओलीको कदम खारेज गर्ने दाबी गर्दै आएका छन्। संसद विघटनका कारण मुलुक सङ्कटमा पर्ने दाबी गर्दै आएका दाहाल नेपाल समूहका नेताहरूले संसद पुनर्स्थापनाको विकल्प नरहेको बताउँदै आएका छन्। अहिले पनि यो समूहका नेताहरूको दाबी छ संसद पुनर्स्थापना हुन्छ र सर्वोच्च अदालतबाट यही फैसला हुनेछ भन्नेमा हामी ढुक्का छौँ। एमिकस क्युरीको बहसपछि आम सोसाइटी र न्यायिक क्षेत्र पुनर्स्थापनातिर गयो भन्ने नै छ। हाम्रो पनि बुझाइ त्यही छ। हामी त सुरुदेखि भन्यो यो असंवैधानिक हो, यो न्यायालयले सच्याउनुपर्छ भनेका थियौँ। संवैधानिक इजलासमा गरेको बहसलाई हेर्ने हो भने नागरिक समाजले गरेको बहस, मिडियाले गरेको बहस, विभिन्न राजनीतिक दलहरूले गरेको बहस हेर्ने हो भने त अब संविधानको सामान्य कखडा नजान्ने मान्छेका लागि पनि यो कुरा हो। त्यसकारण सर्वोच्च अदालतले सही फैसला दिन्छ, सर्वोच्च अदालतको संवैधानिक इजलासले भन्ने हाम्रो विश्वास हो। दाहाल नेपाल समूहका नेताहरूभन्दा 2 कदम अघि बढेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कदमलाई अदालतले सदर गर्ने बताउँदै आएका छन्। सरकार बन्ने स्थिति नभएकाले विघटन गरिएको संसदलाई अदालतले पुनर्स्थापना नगर्नेमा आफू ढुक्क रहेको प्रतिक्रिया दिँदै आएका थिए। पुस 5 पछि भएका हरेक कार्यक्रममा ओलीले संसद विघटनको निर्णयलाई सदर गर्नुको अदालतसँग विकल्प नभएको भन्दै चुनावको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिँदै आएका छन्। यसरी कार्यकर्तालाई ढाडस दिने, आफू ढुक्क रहेको बताउने प्रधानमन्त्री ओलीको टोन केही दिन यता आएर डाउन भएको छ। उनी पहिले जस्तो ढुक्कता व्यक्त गर्न छाडेका छन् भने सभाहरूमा कार्यकर्ताको समर्थन खोज्न थालेका छन्। जस्तो माघ 23 गते काठमाडौँमा भएको सभामा ओलीले संसद विघटन सदर हुन्छ, चुनावको तयारी गर्नुस् भनेर कार्यकर्तालाई ढाडस दिएनन्। बरु कार्यकर्ताबाट समर्थन खोजे र भन्न लगाए हामीलाई चुनाव चाहिन्छ भनेर भन्नुहोस्। काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ। चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो। चुनावले सबै कुराको फैसला गर्नेछ। काठमाडौँमा माघ 23 गते भएको सभामा मात्रै होइन, ओलीको टोन काठमाडौँ बाहिर भएका सभाहरूमा पनि डाउन भएको छ। पहिला संसद विघटन सदन हुन्छ भनेर ठोकुवा गर्दै हिँड्ने उनी अहिले संसद पुनर्स्थापना भए लोकतन्त्रको हुर्मत लिने काम हुने भन्दै टिप्पणी गर्न थालेका छन्। अदालतले दबाब दिन अनेक प्रकारका काम भएको दाबी गरिराखेका छन्। फागुन 1 गते बुटोलमा र फागुन 8 गते विराटनगरमा भएको सभामा ओलीले संसद पुनर्स्थापना हुने हो भने लोकतन्त्र नै खतरामा पर्ने चेतावनी दिएका छन्। अझै गत शनिबार विराटनगरमा भएको सभामा बोल्दै ओलीले संसद पुनर्स्थापना भए आन्दोलन नै गर्ने चेतावनी समेत दिएका छन्। उनले भनेका छन् सेटिङ र जालझेलका आधारमा कुनै त्यस्तो निर्णय भए आन्दोलन चर्किनेछ। यदि कुनै प्रकारको जालझेल सडक अतिक्रमण सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ। फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। प्रधानमन्त्री ओलीको बदलिएको बोलीले उनी संसद विघटनलाई अदालतले सदर गर्छ भन्ने कुरामा ढुक्का छैनन्। अदालतमा बहसका क्रममा आफ्ना वकिलहरूको फितलो प्रस्तुतिसँगै कमजोर महसुस गरेका ओली पछिल्लो समय संसद पुनर्स्थापना भए ठिक हुँदैन भनेर अदालतलाई नै धम्की दिन थालेका छन्। पुनर्स्थापनाको त्रासले तर्साउन थाले झैँ गरेर अभिव्यक्ति दिइराखेका छन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा संसद विघटन विरुद्धको मुद्दामा हुन लागेको फैसला
र डाउन भएको ओलीको टोन देखाइराखेका छौँ। जनताले 5 वर्ष देश चलाऊ भनेर अहिलेका सांसदहरूलाई निर्वाचित गरेका थिए, तर विडम्बना प्रधानमन्त्री ओलीले आफ्नो सनकका भरमा संसद नै भङ्ग गरिदिए, जसका कारण पुरै देश राजनीतिक अन्योलमा फसेको छ भने सडक तनावग्रस्त बनेको छ। अब अदालतले फैसला गर्दा फेरि कुनै सन्की शासकका कारण देश यस्तै भुमरीमा नफसोस् र यही विषयमा फेरि बहस गर्नुपर्ने अवस्था नबनोस् भन्ने कुरामा ख्याल गर्नुपर्ने विज्ञहरू बताउँछन्। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै रुमलिएको राजनीति कुन बाटोतर्फ अघि बढ्छ त्यो हेर्न अब अझै केही दिन कुर्नुपर्नेछ, किनभने प्रतिनिधि सभा विघटन भए लगत्तै विभिन्न राजनीतिक दलहरू आन्दोलनमा छन् भने केही दलहरू भित्रै आम निर्वाचनको तयारीमा जुटिरहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा अझै पनि सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय सदर गर्छ भन्दै निर्वाचनको तयारी गर्न भनिरहेको छ भने आन्दोलनरत नेकपा कुनै पनि हालतमा प्रतिनिधि सभा विघटनको निर्णय सदर हुन सक्दैन भन्दै संसद बिउतनेमा ढुक्क छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अदालतको निर्णय स्वीकार गर्ने भन्दै पर्ख र हेरको अवस्थामै छ र यी सबै राजनीतिक दल र विषय जोडिने ठाउँ चाहिँ सर्वोच्च अदालत नै हो, जहाँ प्रतिनिधि सभा विघटनको विषयमा संवैधानिक इजलासमा बहस सकिएर फैसलाको घडीमा आइपुगेको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेको 13वटा रिट माथिको बहस र एमिकस क्युरीले समेत संवैधानिक इजलासमा राय दिइसकेका छन्। सोमबारसम्म बहस गर्ने दुवै पक्षको तर्फबाट बहस नोट समेत अदालतले पाइसकेको छ। त्यसैले यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसी ती बहस नोटहरूको अध्ययनमा जुटेका छन्। यसअघि भएका बहसका विषय तथा संवैधानिक व्यवस्थाबारे पनि थप अध्ययन र व्याख्या गर्नुपर्ने भएकाले न्यायाधीशहरू यही विषयमा व्यस्त छन्। फैसलाकै पूर्व सन्ध्यामा यसअघि रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा बहस गरिसकेका वरिष्ठ अधिवक्ताहरूले सर्वोच्च अदालतले कोही कसैको भनाइलाई आधार मानेर फैसला नगर्ने र फैसलाको आधार संविधानको धारा हुने बताउँछन्। अनि संविधानको धारामा संसद विघटनको आधार तयार पारिएको भन्दै संसद पुनर्स्थापना हुनेमा आफूहरू ढुक्क रहेको बताउँछन्। अधिवक्ताहरू यसपटकको झन्डै 2 महिनाको मेहनतपछि फैसला आउन लागेको भन्दै फैसलामा भविष्यमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो मन मर्जीमा प्रतिनिधि सभा विघटनको निर्णय गर्न नपाउने गरी निर्देशनात्मक आदेश आउन सक्ने बताउँछन्। अन्य देशहरूमा पनि यस्तो अवस्थामा निर्देशनात्मक आदेश दिने गरेको र विगतको नजिरलाई पनि हेरेर अदालतले निर्देशनात्मक आदेश दिनुपर्ने वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठको भनाइ छ। अदालतलाई त्यो निर्देशनात्मक आदेश जारी गर्ने अधिकार छ हैन। त्यो कतिपय मुद्दाहरूमा त्यस्तो निर्देशनात्मक आदेश जारी भएको छ हैन। जस्तो भन्नुहोस् न, यो अब मनमोहनजीकै फैसलाको बेलामा हैन पनि त्यहाँ चाहिँ के संसद छल्न पाउन्न है भन्ने किसिमको चाहिँ आदेश त गर्यो नि हैन। तिमी संसदप्रति काउन्टेबल छौ, संसदप्रति उत्तरदायी छौ, अनि संसदप्रति उत्तरदायी भएको मान्छेले त्यो पदले संसदलाई छलेर अनि त्यसैलाई विघटन गरिदिने हैन। त्यसैले अहिले पनि के भन्दाखेरि फेरि अहिले अब उहाँले चाहिँ पार्टीको कारणले चाहिँ पार्टीभित्र भएको विवादको कारणले चाहिँ संसद विघटन गर्नुभएको, प्रतिनिधि सभा विघटन गर्नुभएको छ। के उहाँको पार्टीको मात्रै त्यहाँ प्रतिनिधि सभाको सदस्यहरू छन् र? त्यहाँ त सबै पार्टीका छन्। त्यसैले त्यो त चाहिँ सबै पार्टीका मान्छेहरूको चाहिँ प्रतिनिधि सभा हो हैन। त्यो प्रतिनिधि सभा काउन्टेबल भइसकेपछि वास्तवमा त्यो काउन्टेबल नहुने गरेर स्वेच्छाचारी किसिमले जो सिफारिस गरिआइसकेको छ नि, वास्तवमा त्यस्तो कुरोलाई रोक्नको लागि, भविष्यमा रोक्नको लागि के आदेशहरू जारी हुन सक्छ। सर्वोच्चले कस्तो फैसला गर्ला भन्ने आम चासोको विषय बनेको छ। संवैधानिक इजलासमा बहस गर्ने अधिकांश अधिवक्ताहरूले प्रतिनिधि सभा विघटन गैर संवैधानिक कदम भएको र प्रधानमन्त्रीले हुँदै नभएको अधिकार प्रयोग गरेर संविधानकै हत्या गरेकोले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा बहस गरेका थिए। संवैधानिक इजलासलाई राय सुझाव दिन गठित एमिकस क्युरीका सदस्यहरूले समेत राय दिइसकेको अवस्थामा अब प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको अधिवक्ताहरूले बताएका छन्। अबको केही दिनमा आउने फैसलामा संविधानभन्दा माथि गएर कसैले केही गर्न नसक्ने भएकाले सर्वोच्चले मुलुकमा कानुनी राज्यलाई नै मान्यता दिनेमा विश्वास व्यक्त गर्छन् वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल। धारा 85ले भनेको पहिले नै विघटन भएमा बाहेक भने त्यो पहिले भनेको चाहिँ के हो, विघटनको अवस्था के हो भन्ने कुराको व्याख्या गर्छ, जसले एउटा भविष्यमा चाहिँ
नेपालको शासकीय स्वरूप र संसदीय लोकतन्त्रको बारेमा यसले एउटा दिशानिर्देश चाहिँ पक्कै गर्छ र अब आउने प्रधानमन्त्री अथवा यो संसद पुनर्स्थापना भएर अर्को प्रधानमन्त्री आउनुभयो भने त्यो प्रधानमन्त्रीले संसदको विघटन गर्नुभन्दा अगाडि अदालतको त्यो फैसला हेर्नुपर्ने हुन्छ र अहिले मान्नुहोस् तपाईँले भने जस्तो फेरि कसैले विघटन गर्यो भने चाहिँ त्यो अदालतको फैसला बमोजिम चाहिँ अन्तरिम आदेश दिएर तत्काल रोकिन्छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा 94 वर्षीय बाजे पुस्ताका वरिष्ठ अधिवक्तादेखि 25 वर्षीय नाति पुस्ताका अधिवक्तासम्मले बहस गरेका थिए। बहसमा अधिकांश अधिवक्ताले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै पेचिला प्रश्न र बहस गरेका थिए। अधिवक्ताहरूले प्रधानमन्त्री र राष्ट्रपति मिलेर संविधानको संरचनामा खलल पुर्याएर राज्यद्रोह गरेको भन्दै उनीहरूलाई जेल सजाय हुनुपर्ने सम्मको माग गरेका थिए। अधिवक्ताहरूले विगतमा भएका संविधान अपुरो भएकै कारण जनताको यति ठुलो त्याग र बलिदानबाट प्राप्त संविधानले व्यवस्था गरेको उपलब्धि र कानुनको कसैले खिल्ली उडाउन नसक्ने जिकिर समेत गरेका छन्। यद्यपि कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत नै भएको कारण उसले दिने फैसला मान्नै पर्ने हुन्छ। अदालतले जुन फैसला दिए पनि उसले निर्देशनात्मक आदेश समेत दिन सक्ने विगतका नजिर र अनुभवबाट देखिन्छ। फेरि अर्को पटक यस्तै राजनीतिक खिचातानी हुने र प्रतिनिधि सभा भङ्ग गरेर अर्को 1-2 महिना अदालतले आफ्नो समय खर्च गर्नुपर्ने दिनको अन्त्य गर्न पनि केही निर्देशनात्मक आदेश दिनुपर्ने सर्वोच्चकै केही पूर्व न्यायाधीशहरूको राय समेत छ। अदालतको फैसला यसकारण पनि यति ठूलो प्रतीक्षाको विषय बनेको छ कि जुन फैसलाका कारण मुलुकको राजनीतिक कोर्स नै बदलिनेछ, अन्यल र अलमललाई छिचोल्नेछ। यो प्रतीक्षा अब लामो नहोस् र सँगै फेरि यसै गरी देश अन्योलताको भुमरीमा फस्ने र यस्तै विषयमा बहस गरेर न्यायमूर्तिले समय खर्च गर्नुपर्ने अवस्था नबनोस्। संविधान र कानुनभन्दा आफूलाई माथि राख्न खोज्ने शासकलाई अदालतले बेलैमा ठेगान लगाओस् ताकि जनता बार बार राजनीतिक अन्योलताको सामना गर्न बाध्य नहुन्। हौस् त आजलाई संसद विघटन विरुद्धको मुद्दामा हुन लागेको फैसला र डाउन भएको ओलीको टोनको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।